मजदुरहरूले पाउनु पर्ने जुन सम्मान छ, अधिकार छ, त्यसबाट उहाँहरू वञ्चित छन्। यो बडा चिन्तनीय कुरा हो। हामी 21औं सदीको सचेत मानिस भएर हामीले सोच्नु पर्ने कुरा र विशेष गरेर एसडिएफ पार्टीले सोच्न पर्ने कुरा र हाम्रो सिक्किममा हामीले मे डे मनाउन थालेको 1993 सालदेखि हो। एसडिएफ पार्टी 4 मार्चमा गठन भयो र 1 मे हामीले अथवा मजदुर दिवस मन्याम भन्ज्याङमा हामीले मनाएका थियौँ र त्यति बेला हामीले मे डे मनाउँदाखेरि हामीले मजदुरको बारेमा त्यहाँ चर्चा गऱ्यौँ, किसानको बारेमा हामीले चर्चा गऱ्यौँ र किसान र मजदुरहरूले श्रमजीवीहरूले भोगिरहेका दुःख दर्द पीडाका बारेमा कुरा गऱ्यौँ र उहाँहरूको आवश्यकताका बारेमा कुरा गऱ्यौँ र उहाँहरूको इच्छा सपनाका बारेमा पनि कुराकानी गऱ्यौँ अनि जिन्दगीभरि सुखको सपनाहरू हेर्दै हेर्दै जिन्दगी बिताउने हाम्रा पुर्खाहरूको बारेमा हामीले त्यो दिन चर्चा गरेका थियौँ। हाम्रो जिन्दगी हामी भोगिरहेका छौँ तर हाम्रो पुर्खाहरूको जिन्दगीलाई सोच्नुहोस् त, कति कठिन जिन्दगी थिए उहाँहरूको। उहाँहरूको भरोसा खालि आफ्नै परिश्रममाथि थियो, पसिनामाथि थियो, आफ्नो भरोसा खालि माटोमाथि थियो, खालि समयमाथि थियो र त्यसरी त्यति बेलाका हाम्रा पुर्खाहरूले आफ्नो जीवनलाई त्यसरी जैविक तौरमा उहाँले बाँचेका थिए र उहाँहरूको पुर्खाहरूको जीवन भनेको चाहिँ प्रकृतिद्वारा निर्देशित जीवन थियो, प्रकृतिको नियममा चल्ने जीवन थियो र त्यस्तो जिन्दगी उहाँहरूले भएका थियो। कति कठिन जिन्दगी थियो तर पनि कति स्वच्छ जिन्दगी थियो र यस्ता चर्चाहरू हामीले मरिराम भन्ज्याङको सभामा हामीले गरेका थियौँ र त्यति बेला मलाई आज याद आइरहेको छ, मैले त्यहाँ भनेको थिएँ हाम्रो श्रमजीवी जनता मानसिक रूपमा श्रम गर्ने र शारीरिक रूपमा श्रम गर्ने दुई भागमा विभाजित छन्। मैले भने जो खेतीपाती गर्छन्, किसान मजदुर गर्छन्, भारी बोक्छन्, गोरु जोत्छन्, कोदालो खन्छन् या त घरमा काम गर्छन्, उहाँहरू चाहिँ शारीरिक श्रमिकहरू हुन् उहाँहरू। तर जो अफिसमा काम गर्छन्, कुनै पनि फ्याक्ट्रीका मालिकका काम गर्छन् या त हाकिमका काम गर्छन्, उहाँहरू पनि मजदुरै हुन् तर उहाँहरू चाहिँ मानसिक श्रमिकहरू हुन् र यसरी यो संसारका सबै मानिसहरू श्रमिकहरू नै हुन्। परिश्रम नगरी कोही पनि खान पाइँदैन तर हाम्रो परिश्रम चाहिँ मानसिक र शारीरिक परिश्रम हुन्छ। हामी सबै परिश्रम गर्नेहरू र मलाई लाग्छ सबभन्दा बेसी सिक्किममा परिश्रम गर्नेहरूमा म पनि एउटा पर्छु र हामी सबले श्रम गर्नुपर्छ र आज त्यस्तै यो श्रमिक दिवस हो र त्यही श्रमिक दिवसमा हामी यसरी श्रमलाई श्रद्धा गर्ने प्रण गरौँ हामी र देश र दुनियाँमै सिक्किमको एउटा नयाँ पहिचान दिनुपर्छ कि सिक्किमको जनता चाहिँ श्रमलाई सम्मान गर्छ, श्रमलाई श्रद्धा गर्छ र डिग्निटी अफ लेबर सिक्किमे जनतामा छ भन्ने चाहिँ एउटा सन्देश हामीले दिनुपर्छ। आज संसारको जति पनि विकसित देश भएको छ त्यहाँ हामीले हेऱ्यौँ भनेदेखि एउटा चाहिँ त्यहाँको मान्छेहरूले ज्यादा श्रम गर्छन्, श्रमलाई श्रद्धा गर्छन्। एउटा जापानको नाम लिन सकिन्छ, जापानको मान्छे बहुत श्रम गर्छन्, उहाँहरू इन्डोर लुकिङ उहाँहरूलाई भन्छन्, आफूले के गर्नुपर्ने, आफ्नो देशमा हामीले के गर्नुपर्ने
कसरी काम गर्नुपर्ने भन्ने उहाँहरुको सोच छ र त्यसरी उहाँहरुले चाहिँ श्रमलाई श्रद्धा गरेर काम गर्छन् उहाँहरुले र सेकेन्ड वर्ल्ड वारमा विध्वंस र विनाश भएको जापानलाई उहाँहरुले रात दिन एक गरेर मेहनत गरेर त्यो भत्केको टुटेको बर्बाद भएको देशलाई उहाँहरुले उठाए जोडे बनाए र आज विश्वको एउटा इकोनोमिक पावरको रूपमा आज जापानलाई चिनिन्छ जापान खुद जापानीहरूले बनाएको हो भने आज तपाईँ हामीले पनि आज सिक्किमे जनताले पनि प्रण गर्नुपर्छ कि हाम्रो सिक्किम पनि कसैले बनाउनेवाला छैन यो सिक्किमलाई सिक्किमे जनताले बनाउनुपर्छ यो सिक्किम कस्तो बन्ने प्रत्येक सिक्किमे जनताको परिश्रममाथि निर्भर गर्छ प्रत्येक जनताको सिक्किमप्रतिको राज्यप्रतिको सिक्किमेप्रतिको लोयल्टीमाथि निर्भर गर्छ र सिक्किम कस्तो बनाउने त्यो चाहिँ तपाईँ हाम्रो हातमा छ र तपाईँ हामीले सिक्किम बनाउनुपर्छ र त्यसरी जापानबाट हामीले सिकेर सिक्किम भारतकै सर्वश्रेष्ठ हामी राज्य बनाउन सक्छौँ सिक्किमलाई विश्वकै उदाहरणीय राज्य बनाउन सक्छौँ अनि त्यो बनाउने आज प्रण श्रमिक दिवसको उपलक्ष्यमा तपाईँ हामीले आज यहाँ गर्नुपर्छ अनि एसडिएफ पार्टी भनेको त्यो पार्टी हो जसले आउने चुनाव मात्रै हेरेर राजनीति गर्दैन आउने सदीलाई हेरेर राजनीति गर्छ भविष्यलाई हेरेर राजनीति गर्छ 100 वर्ष पछि अगाडि हेरेर राजनीति गर्छ 200 वर्ष अगाडि हेरेर राजनीति गर्छ 500 वर्ष पछि सिक्किम कस्तो हुनुपर्ने त्यो हेरेर राजनीति गर्छ त्यसले गर्दाखेरि चाहिँ त्यसरी हामीले आज सबभन्दा पहिलो कुरा चाहिँ म तपाईँलाई यही निवेदन गरेँ हामी पनि श्रमलाई श्रद्धा गर्नुपर्छ र डिग्निटी अफ लेबर हाम्रो सिक्किम जनता हुनुपर्छ र सिक्किममा भएको जम्मै कामहरू जति काम छ व्हाइट कलर जब होस् कि स्किल जब होस् कि क्याजुअल जब होस् कि कन्स्ट्रक्चुअल वर्क होस् कि तपाईँको कुनै पनि काम या त सिक्किममा केस काट्ने काम होस् कि लुगा बेच्ने काम होस् कि होटलमा खाना बेच्ने काम होस् कि गाडी चलाउने काम होस् कि जमिनको खेतीपातीको काम होस् कि एक्सपोर्ट इम्पोर्टको काम होस् कि मार्केटिङको काम होस् कि अनलाइन बिजनेस होस् कि ब्युटिसियन होस् कि जुनै पनि काम होस् त्यो सब काम हाम्रो सिक्किमको मान्छेले गर्नुपर्छ किनभने सिक्किममा जति पनि कामहरू खुलेको छ त्यो चाहिँ सिक्किमको काम हो त्यो त्यसमा पहिलो हक पहिलो अधिकार हाम्रो छ त्यसमा जति अपर्च्युनिटी खुलेको छ यहाँ बिजनेस अपर्च्युनिटी होस् कि कन्ट्रेक्चुअल वर्कको अपर्च्युनिटी होस् कि व्यापार धन्दाको अपर्च्युनिटी होस् कि कुनै पनि सिक्किममा अवसरहरू छ त्यसको मालिक सिक्किम जनता हो सिक्किममा यति धेरै कामहरू हामीले हाम्रो सरकारको टाइममा सिर्जना भएको थियो त्यो कामहरू हाम्रो मान्छेले गरे भने हाम्राहरूले गरे भनेदेखि सिक्किममा कोही पनि बेकारी हुँदैन 100 वर्ष पुग्ने अवसरहरू सिक्किममा सिर्जना भएको छ आज म तपाईँहरूलाई बडा पार्टीलाई निवेदन गर्न चाहन्छु हामीले सिक्किमको युवाहरूलाई सिक्किमको जनतालाई कसरी हुन्छ उहाँहरूलाई एउटा सचेत नागरिक भएर सिक्किमको रक्षक हुने तपाईँले सन्देश दिनुपर्छ र सिक्किमको जिम्मा लिने सबै युवाहरूलाई तपाईँहरूले हाम्रो पार्टीको तर्फबाट सन्देश दिनुपर्छ र त्यो मेरो आह्वान छ र हाम्रो गभर्मेन्ट आएपछि हामीले सिक्किममा श्रमिक वर्गको लागि
हामीले सम्मान गरेर सिक्किम सम्पूर्ण हाम्रो खटिखाने मेहनत कस सिक्किमे जनताको लागि हामीले सम्मान गरेर मे डे स्टेट लेभलमा हामीले छुट्टी घोषणा गर्यौँ। पछि त्यसलाई रेस्ट्रिक्टेड होलिडेमा हामीले बदली गरेको छ र त्यसको बादमा हामीले मजदुर वर्गको लागि गरिब वर्गको लागि थुप्रै कामहरू गरेका छौँ। आज एउटा कुरा म यहाँ तपाईँलाई जानकारी दिन चाहन्छु, त्यो के भनेदेखि चाहिँ कोही पनि जसै गरी मजदुरहरू काम गर्दा गर्दाखेरि चोटपटक लागेर पूर्ण रूपले विकलाङ्ग भयो भनेदेखि त्यसलाई चाहिँ खानु पुग्ने पेन्सन दिनुपर्ने रहेछ, कम्तीको महिनामा 10,000 रुपियाँ। म यो घोषणा गर्दछु, जस्तै गरी थुप्रै इलेक्ट्रिसियनहरू आज त्यसरी विकलाङ्ग भएर घरमा बसेको छ, काम गर्नु पनि सक्दैन, तलब पनि पाउँदैन। मजदुरहरू त्यस्तो बसेको छ, धेरै ड्राइभर बसेको छ, ड्राइभरहरू धेरैजना गाडीमा त्यसरी भएर चाहिँ विकलाङ्ग भएर बसिरहेको छ, ह्यान्डिक्याप भएर केही काम गर्नु सक्दैन। र त्यस्तो खालको फिजिकली च्यालेन्ज कम्प्लिटली ह्यान्डिक्यापलाई चाहिँ खानु पुग्ने पेन्सन दिनुपर्छ। मैले 10,000 भने, यो 10,000 भने अनि भोलि पर्सि जनताले हामीलाई चाहिँ लु त्यो तैँले बना नि त कति दिन्छस् भन्ने चाहिँ हामीलाई बनाउने जनताले हुकुम गर्यो भनेदेखि चाहिँ बनाउला 10,000-15,000 होइन खानु पुग्ने। अनि अरू जति पनि यहाँ अरू प्रस्ताव पास गरेको छ, जति यहाँ यो जम्मै प्रस्तावहरू तपाईँले पास गर्नुभएको छ आजको सभाले, यो सबै कुरा हाम्रो पार्टीको सैद्धान्तिक फैसला हो। चाहिँ यो फैसला भयो अनि हामीलाई चाहिँ यो चाहिँ इम्प्लिमेन्ट गर्ने चाहिँ जनताले चाहिँ हुकुम गर्यो भने हामी इम्प्लिमेन्ट गर्छौँ यो। अनि एसडिएफ पार्टीले चाहिँ जसो भन्छ त्यस्तै काम गर्छ, जस्तो बस्छन् उस्तै काम, एसडिएफ हो हाम्रो नाम। हामीले 100 दिन 10 दिन भन्दैनौँ, हामी त काम गरेर देखाउँछौँ। 25 वर्ष हामीले जति जनतालाई वचन दिएको थियौँ, 5 घोषणा पत्रमा जति हामीले लेखेर दिएका थियौँ, जम्मै काम पुरा गरेका छौँ, जम्मै। खालि सेन्ट्रल सब्जेक्टको 2 माग भएको छैन, नभए अरू स्टेट लेभलको जम्मै काम गरेको छ हामीले। सेम नभइकन पहिलादेखि नै मैले त्यही सोच्ने गर्थेँ कि हे भगवान्, कमसेकम सिक्किमको मान्छेले चाहिँ इच्छा खान पाओस्, लाउन पाओस्, एउटा घर होस् र उचित शिक्षा पाओस्, उचित दबाई पानी पाओस्, कमसेकम बेसिक मिनिमम निड्स सिक्किम जनताले पाओस्, र प्रत्येक सिक्किमे जनता कमसेकम एउटा मान्छे जस्तो सबैले इज्जत सम्मान र अधिकार पाओस् भन्ने सोच्थे क्या। अनि यही विचारले मलाई पोलिटिसियन बनायो, बाफ हेर्नुहोस् त अब यही विचारले मनायो, यसैले अन्त अब मेरो सम्पूर्ण मेरो जिन्दगी नै, सम्पूर्ण मेरो यो उमेर नै, मेरो यो लाइफ नै मैले सिक्किम र सिक्किमे गरिब दुखी जनताको लागि मैले समर्पित गरिदिएँ क्या। आज मलाई खुसी लाग्छ किनभने कमसेकम अब सिक्किममा कोही पनि हाम्रो जनता चाहिँ अब अनपढ हुने छैन, हामीले कलेजसम्म पढ्ने बन्दोबस्त गरिदिएको छौँ, त्यसमा मलाई खुसी लाग्छ। त्यसरी मैले जिन्दगीलाई सिक्किमलाई समर्पित गरिदिएँ। सिक्किममा बडा इमान्दारपूर्वक मैले गरिबको लागि काम गरेको छु, न मैले त्यहाँ धर्म देखेँ, न जात देखेँ मैले, न जेन्डर देखेँ मैले, खालि सिक्किमे गरिब मात्रै देखेँ। र त्यसैको लागि रात दिन एक गरेर मैले खटेँ र त्यसरी गरिबलाई म पूजा गर्छु, गरिबलाई म आफ्नो मान्छु, म सम्मान गर्छु र गरिबलाई म जस्तै मान्छु। त्यसैले मैले पहिलातिर भन्ने गर्थेँ, गरिबहरू सबै मेरा 13 दिन जुठो लाग्नेहरू हुन्, त्यसो भनेको छु। अनि त्यसरी नै हामीले काम पनि गऱ्यौँ 25 सालसम्म, तपाईँलाई सबलाई याद छ। र त्यसरी हामीले काम गर्दाखेरि के गऱ्यौँ त, अब यो अलिक भावनाको कुराहरू भयो, के गऱ्यौँ त हामीले। सिक्किमको बजेट 70% चाहिँ हामीले गरिबलाई छुटाएर दिएको छ,
आज तपाईहरुबाट यो कुरा गम्भीरतापूर्वक लिनुपर्छ, तपाईले कुरा जान्नुपर्छ, तपाईहरु पढे लेखेको हुनुहुन्छ। 70% बजेट चाहिँ हामीले गाउँ र गाउँले बासेको लागि रुरल डेभलपमेन्टको लागि हामीले चाहिँ छुटाएर गाउँमै खर्च गर्नुपर्ने, गाउँमै काम गर्नुपर्ने, जनताकै काम गर्नुपर्ने भनेर बजेट हामीले छुटाएर दिएको थियो 25 वर्ष हाम्रो गभर्नमेन्टमा 70%। र त्यो 70% भित्र पनि सोसियल सेक्टरमा 31% हामीले खर्च गरेको छ, लेख्नु होला यो 31% हायेस्ट एक्सपेन्डिचर इन सोसियल सेक्टर इन द कन्ट्री। त्यसरी हामीले गरेको थियो, देशमा सबभन्दा बेसी सोसियल सेक्टरमा काम गरेको छ। आज तपाईँहरूले यो बडा चिन्तन गर्नु होला, वर्ल्डमा सबभन्दा बेसी सोसियल सेक्टरमा खर्च गर्ने कन्ट्री कुन चाहिँ हो? चाइना 15%, ब्राजिल 15%, इन्डिया 3%, अनि प्रेजेन्ट गभर्मेन्ट सिक्किम गभर्मेन्टले पनि 3% जति नै गर्दै होला 3%। हाम्रो टाइममा हुन्थ्यो 31% सोसियल सेक्टरमा, 70% गाउँमा खर्च हुन्थ्यो, अहिले यो गभर्मेन्टमा चाहिँ खर्च हुँदैछ 3% सोसियल सेक्टरमा। आज तपाईँहरूले यो कुराहरू मन राख्नुहोस् र यसरी 3% सोसियल सेक्टरमा मात्रै भइरहेको छ, त्यसको मतलब खालि 3% मात्रै गाउँमा पैसा जाँदैछ। त्यही कारणले आज गाउँको मान्छेले के भन्छ, गाउँमा पैसा छैन, काम छैन, बजारमा गयो भने बजारमा व्यापार छैन भन्दैछ, अफिसमा गयो भनेदेखि अफिसरलाई भेट्यो भने बजेट छैन भन्दैछ, मन्त्रीलाई भेट्यो भने मन्त्रीले पनि बजेट छैन भन्छ, त्यसमा पैसा कहाँ गयो त? यही कुरा तपाईँहरूले बुझ्नु पऱ्यो, सिक्किम जनताले यो कुरा बुझ्नु पऱ्यो। पहिला 70% पैसा त हामीले छुटाएर गाउँमै खर्च गर्नुपर्ने, गाउँमै काम गर्नुपर्ने हामीले छुटाइदिएको थियो र गाउँमा त्यो पैसा 70% जान्थ्यो। विभिन्न खालको स्किम भएर, योजना भएर, विभिन्न खालको ग्रान्ट भएर, विभिन्न खालको तपाईँको सहुलियत भएर जान्थ्यो गाउँमा र गाउँमा काम हुन्थ्यो, गाउँमा पैसा हुन्थ्यो। किनभने गाउँलेको हातमा पैसा हुनको लागि गाउँमा इकोनोमिक एक्टिभिटी हुनुपर्छ, गाउँमा आर्थिक क्रियाकलाप हुनुपर्छ, योजना हुनुपर्छ, अनि मात्रै गाउँलेको हातमा पैसा आउँछ। त्यसरी 70% पैसा चाहिँ गाउँमा जान्थ्यो, गाउँमै काम हुन्थ्यो र त्यसबाट पनि 31% पैसा त डाइरेक्ट सोसियल सेक्टरमा जनतामा जान्थ्यो, सिधै सिधै धनबहादुर मनबहादुर पेमा छिक्की प्रेमकितकोमा जान्थ्यो, सिधै केही न केही भएर जान्थ्यो। तर अहिले के हुँदैछ, अहिले 70% पैसा गाउँमा जाने यो सरकार आएपछि उडाइदियो र यो पैसा कहाँ जाँदैछ भने आज तपाईँलाई यहाँ म हिसाब दिँदैछु, 77.4% पैसा चाहिँ 10% मान्छेको हातमा जाँदैछ, सिक्किमको 10%को हातमा जाँदैछ, अनि 4.8% पैसा चाहिँ 60% मान्छेको लागि चाहिँ खर्च हुँदैछ। सिक्किमको पैसा चाहिँ यसरी आज यो गभर्मेन्टमा 4 वर्षदेखि वितरण हुँदैछ। यसलाई भन्छ क्रोनी क्यापिटलिस्ट गभर्मेन्ट, क्रोनी क्यापिटलिजम भन्छ यो चाहिँ। सरकार र व्यापारी बिचमा चाहिँ साँठगाँठ हुन्छ, सरकारले हर सम्भव व्यापारीलाई, कर्पोरेट हाउसलाई, इन्डस्ट्रिजलाई चाहिँ फाइदा पुऱ्याउँछ, आफूले छानेको नजिक क्लोजको कम्पनियन हुन्छ, त्योसँग साँठगाँठ गर्छ सरकारले, अनि गरेपछि चाहिँ जति बजेट छ उसको काममा खर्च गर्छ, उसको स्किममा लोन पनि दिन्छ, सस्तो ब्याजमा लोन पनि दिन्छ, काम पनि दिन्छ, अनि टेन्डरमा मोनोपोली गर्नुदिन्छ, टेन्डरमा पनि मोनोपोली गर्नुदिन्छ, अनि टेन्डर गर्नुभन्दा पहिला स्किमको एस्टिमेटहरू पनि त्यही कन्ट्र्याक्टरले नै गर्छ, बनाउँछ र गभर्मेन्टले त्यसलाई खालि क्याबिनेट लिएर पास मात्रै गर्छ। त्यसो गरेर चाहिँ त्यो कर्पोरेट हाउसलाई या व्यापारीले जसरी फाइदा दिन्छ र सरकारले त्यहाँबाट पैसा लिन्छ, पैसा खान्छ, उता फाइदा दिन्छ अन्त उसले पैसा खान्छ सरकारले। अहिले सिक्किममा चाहिँ अनि यस्तो सरकार चल्दैछ, क्रोनी क्यापिटलिस्ट गभर्मेन्ट चल्दैछ र सिक्किममा
30 जना जस्तो त्यो खालको यो सरकारको पार्टनरहरू छ र उसलाई जम्मै बजेट चाहिँ त्यहाँ चाहिँ दिएर चाहिँ अनि फाइदा दिन्छ र त्यहाँबाट पैसा खान्छ र सबै बजेट चाहिँ त्यहाँ खर्च हुँदैछ। खर्च कहाँको पैसा हुँदैछ? एक नम्बर बजेटको पैसा 70% बजेट त्यहाँ जाँदैछ। अर्को लोन लिएको पैसा, बाँकी लिएको पैसा त्यहाँ जाँदैछ। अनि हाम्रो सिक्किमको जति पनि स्किमहरू छ, हाम्रो रेभेन्यू जेनेरेटिङ स्किम, त्यो पनि बेचेर त्यहाँ पैसा जाँदैछ र उनीहरूलाई बेच्दैछ त्यो पनि सस्तो दाममा। त्यहाँदेखि प्राकृतिक संसाधन, नेचरल रिसोर्सेस, जस्तै 5 लाख जस्तो रुखहरू ढाल्यो सिक्किममा, याद छ नि। अर्को चाहिँ सिक्किमको जति पनि कन्ट्र्याक्ट कामहरू छ, पहिला हाम्रो टाइममा दिएको पनि छ, त्यो काममा एस्टिमेट एकदम ठुलो बनाएको छ। जस्तै गरी तपाईँलाई थाहा छ, आज जानकारी म दिँदैछु तपाईँहरूलाई, ग्यान्टोकको सेक्रेटेरिएट बिल्डिङ हेर्नुहोस्, टासिङ सेक्रेटेरिएट बिल्डिङ हेर्नुहोस्, त्यहाँ 3 वटा बिल्डिङ छ। त्यहाँ त्यो 3टा बिल्डिङ चाहिँ 300 करोडमा बनाएको, 300 करोडमा भने अहिले डिसीको अफिस चाहिँ 300 करोडको बन्दैछ। एउटा अफिस पाक्योङको डिसी अफिस 300 करोड, सोरेङको डिसी अफिस 300 करोड, अनि यहाँ तल मिनी सेक्रेटेरी बनाउँछ तादोङमा 300 करोड, त्यहाँदेखि सिङताम अस्पताल 550 करोड, नाम्चीको अस्पताल बिल्डिङ 370 करोडमा हामीले टेन्डर गरेको, त्यो 585 करोड हौ। यो प्रकारले चाहिँ जम्मै एस्टिमेट बढाएर फाइदा दिँदैछ र यो प्रकारले चाहिँ जम्मै सिक्किमको सबै अहिले हाम्रो बजेट जति त्यहाँ जाँदैछ। बिजनेस पार्टनरलाई पैसा दिएर त्यहाँबाट पर्सेन्टेज खाएर चाहिँ अनि उनले अहिले चाहिँ आफ्नै एउटा दाता भएर पैसा बाँडी हिँड्दैछ र अनि पाउनेहरूले वाह वाह भन्दैछ। त्यहाँदेखि मिन्तो गाउँमा लगेर बोल्दैछ, पहिला त सिक्किममा सिएम मात्रै हुन्छ, यसपालि त देउतै पायौँ भनेर बोल्दैछ। र यो चिजहरू चाहिँ आज तपाईँले देखिरहनु भएको छ, सिक्किम डुब्दैछ दाजुभाइ। यो सबै यो पैसाको मालिक सिक्किमे जनता हो, अहिलेको जनता हो, आउने 100 वर्ष बादमा पनि जन्मिनेको यो पैसा हो र यसरी जम्मै आज सिक्किम डुब्दैछ, जम्मै सिक्किम बिक्री हुँदैछ। तपाईँलाई थाहा छ आज हामीले 3000 करोड रुपियाँ सालमा रेभेन्यू आउने हामीले पावर प्रोजेक्ट बनायौँ, त्यो पावर प्रोजेक्ट जम्मै बेचिसक्यो। आज तपाईँले सुन्नुहोस्, आज पावर प्रोजेक्टको हालत के छ? 7 वटा त बेचिहाल्यो डाइरेक्ट। अहिले भएको पावर प्रोजेक्टको चाहिँ इक्विटी सेयर, जसको 60% इक्विटी सेयर हामीले जम्मा गरेर मालिकाना हक चाहिँ सिक्किमे जनतालाई हामीले जिम्मा लाएको थियो, यो ब्ल्याक डायमन्ड जस्तो थियो। प्रत्येक साल 3000 करोड रुपियाँ रेभेन्यू पायो भनेदेखि 100 वर्षमा 3 लाख करोड पाउने थियो, 3 लाख करोड। 50 वर्षमा 1.5 लाख करोड रुपियाँ सिक्किमे जनतालाई अहिलेको रेटमा पनि हामीले रेभेन्यू बनाएर छाडिदिएको थियो। त्यस्तो हामीले काम गरेको, त्यसको त्यो जम्मै इक्विटी सेयर बेच्यो, आधी बेचिसक्यो, अब आधी बेच्नुको लागि अहिले नेगोसिएसन चल्दैछ र यो प्रकारले सिक्किमको हालत आज यो प्रकारले सबै कुराहरू बेचेर जाँदैछ। तपाईँलाई थाहा छ, यो कुरालाई बुझेर मेरो बिन्ती छ तपाईँहरूलाई, मेरो लागि उहिले आज कुनै पनि प्रोजेक्ट चाहिँ, कुनै पनि स्किम चाहिँ भाइबल भएन भनेदेखि चाहिँ भाइबिलिटी ग्याप फन्ड भन्ने चाहिँ आज इन्डियामा भर्खरै चल्दैछ। सिक्किममा भाइबिलिटी ग्याप फन्ड चाहिँ 3टा स्किमलाई दिएको छ, तपाईँहरूलाई सुन्नुहोला, मैले त्यस्तो काम गरिनँ। एउटा भाले ढुङ्गाको प्रोजेक्ट जुन कुरा कम्प्लिट भइसकेपछि भाइबिलिटी ग्याप फन्ड चाहिँ 58 करोड दिएको छ। त्यो त पहिला टेन्डर हुनुभन्दा पहिला दिनु पऱ्यो, यो भाइबल छैन, लु भाइबिलिटी ग्याप फन्ड यति दिन्छौ गर भन्नु पऱ्यो कन्ट्र्याक्टरलाई। तर कन्ट्र्याक्टरले लिएर कम्प्लिट गरेपछि भाइबिलिटी ग्याप फन्ड चाहिँ 58 करोड दिएर, त्यो पनि यस्तो प्रकारले चाहिँ सिक्किममा चाहिँ सिक्किमे जनताको बजेटमाथि चाहिँ यस्तो डाका पर्दैछ। वेस्ट सिक्किमको तपाईँको चेरीजीको मूर्तिमा जाने जुन चाहिँ त्यहाँ रोपवे छ,
त्यो हामीले टेन्डर गरेर पनि वर्क अर्डर दिएको, अनि त्यो काममा फेरि त्यहाँ 65 करोड रुपियाँ भाइबिलिटी ग्याप फन्ड दिएको छ। त्यो इलिगल हो, दुइटै इलिगल हो यो। त्यहाँदेखि तपाईँलाई थाहा छ यो गान्तोकको ट्याक्सी स्ट्यान्ड बेच्यो, बेचेपछि ट्याक्सी स्ट्यान्ड भत्काउनु 13 करोड रुपियाँ दियो। यसलाई भन्छ नि मरौमाथि कात्रो हो। त्यति मात्रै नभएर फेरि 140 करोड रुपियाँ स्टेटको बजेटबाट भाइबिलिटी ग्याप फन्ड दियो मित्तललाई, दियो मित्तल कयाँलाई। त्यो पैसा कसको? त्यो पैसा किसान मजदुरको, युवाहरूको हो, गरिबको हो, बिमारीको हो, जिन्दगीभरि सुखको सपना हेर्ने, एक छाक मिठो खाउँ, एउटा राम्रो लुगा लगाउँ भनेर सपना हेर्दै हेर्दै जिन्दगी बिताउनेहरूको पैसा हो त्यो। आज यस्तो प्रकारले सिक्किम बर्बाद भएर जाँदैछ, सिक्किम यसरी लुटिँदैछ। आज पश्चिम सिक्किमको तपाईँलाई म घरिघरि भन्दैछु, आज भन्छु, सोरेङको जुन चाहिँ एउटा त स्कुल अफ एक्सलेन्सको नाममा त्यहाँ 900 करोड रुपियाँ चाहिँ बाहिरको पार्टीलाई ग्रान्ट दिएको छ। ग्रान्ट भनेको त्यसै दिएको छ, त्यो पैसा हाम्रो पैसा हो बाबा, सिक्किमको पैसा हो, विद्यार्थीको पैसा हो, स्टुडेन्टको पैसा हो, यो बेकारीहरूको पैसा हो, युवाको पैसा हो, दबाई किन्ने पैसा नहुने गरिबहरूको पैसा हो, ट्रिटमेन्ट गर्न नसक्ने गरिबको पैसा हो, नोकरी नपाएर तडपिन्ने यो तरुणी तन्नेरीको पैसा हो, 900 करोड रुपियाँ त्यहाँबाट दिएर त्यो पनि खायो। र यस्तो प्रकारले सिक्किम आज बर्बाद भएर गइरहेको छ। तपाईँहरू कसरी के गर्नुहुँदैछ, के तपाईँहरू के सोच्नु हुँदैछ म जान्दिनँ। यो तपाईँको पैसा हो, यो तपाईँको छोराछोरीको पैसा हो, यो जति पनि सिक्किम चाहिँ डुबेको छ, हाम्रो रेभेन्यू अर्निङ, हाम्रो स्किमहरू बेचेको छ, यसको नोक्सान सयौँ वर्षसम्म हाम्रो आउने भावी सन्तले पनि भोग्नुपर्नेछ, खप्नुपर्नेछ, यसको नोक्सानको भागीदार हुनुपर्नेछ। किनभने यो सिक्किमको बजेट सिक्किमे जनताको, सिक्किमको स्किम सिक्किमे जनताको, सिक्किम सिक्किमे जनताको, मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, हामी जीवितहरूको मात्रै होइन, आउने जन्मिने नानीहरूको पनि यो सिक्किम हो। र हाम्रो जन्मिने नानीहरूको पनि सिक्किम बिक्री भइसकेको छ, हाम्रो जन्मिने नानीहरूको पनि भाग्य बेचिसकेको छ। आज त्यस्तो हालतमा सिक्किम पुगेको छ। आज यसकारणले म प्रोड्युस गर्दैछु, सिक्किम जल्दैछ, सिक्किम बर्बाद हुँदैछ, हाम्रो भावी सन्तानको भविष्य डुब्दैछ, हाम्रो भावी सन्तान जन्मिने नानीको भविष्य बिक्री भइसकेको छ। त्यस कारणले सिक्किम बचाऊ भनेर म आज प्रड्युस गर्दैछु। हामीले सिक्किमलाई सुरक्षा गर्नुपर्छ भनेर मैले प्रड्युस गर्दैछु। मेरो पर्सनल केही पनि इन्ट्रेस्ट छैन, मेरो पर्सनल केही पनि मैले गेन गर्नु छैन। तपाईँहरू कमसेकम पवन चामलिङ जति तपाईँहरूमा पनि त्यो चेतना होस्, त्यो जिम्मेवारी बोध होस् तपाईँहरूलाई, सिक्किम बचाऊ भन्ने भावनाले ओरप्रोत हुनुहोस्। पुग्छ, सिक्किम बाँच्छ। तर तपाईँहरू पार्टीमा भए पनि, पार्टीमा हाम्रो मान्छे भए पनि एउटा भोट दिइहाल्छु भने भनेर हुनेवाला छैन। सिक्किम बचाउनको लागि लड्नुपर्छ, हाम्रो भावी सन्तानको भविष्य बचाउनको लागि हामीले लड्नुपर्छ, अनि सिक्किमको लागि मर्नु परे मर्नुपर्छ। अनि मात्रै सिक्किम बाँच्छ, अनि मात्रै हाम्रो भावी सन्तानको भविष्य बाँच्छ। आज सिक्किममा तपाईँलाई थाहा छ, यहाँ गरिब गरिब भएर जाँदैछ, धनी धनी भएर जाँदैछ, तपाईँलाई थाहा छ। आज 20-30 जना अरबपति भइसक्यो। आज सिक्किमको
बाँकी जनता झन झन गरिब हुँदैछ। तपाईँले भर्खरै सुन्नु भएको छ, हामीले गभर्मेन्ट छोड्दाखेरि सिक्किममा बेकारीको सङ्ख्या कति थियो? 2.1% थियो। यो मेरो डेटा होइन, भारत सरकारको। अहिले कति भएको छ? 20.7% अहिले बेकारी समस्या, अनइम्प्लोइमेन्ट प्रब्लम। भने तपाईँलाई थाहा छ, हामी सरकारमा छोड्दाखेरि सिक्किमको बिपिएल कति थियो? 3.85%। तर 2021 भारतमा बिपिएल सर्वे भएर रेकर्ड आइसकेको छ, पब्लिस भइसकेको छ। यो गभर्मेन्टले किन पब्लिस गर्दैन? किनभने सिक्किमको बिपिएल चाहिँ 20%भन्दा बेसी भएको छ अहिले। 20%भन्दा बेसी सिक्किमको जनता चाहिँ विरोधी प्रावर्टी लाइनमा, गरिबी रेखामुनि पुगिसकेको छ। सिक्किम जनता बिपिएल बढेको छ, 20%भन्दा बेसी बिपिएल बढिसकेको छ अहिले। त्यस कारणले अहिले यो सरकारले निकालेको छैन। त्यस कारणले तपाईँहरू सबले बुझ्नुपर्छ, आज यसरी सिक्किम गरिब भएर जाँदैछ अनि धनीहरूको हितमा यो सरकारले काम गर्दैछ अनि जनतालाई खाल खालको झुटा आश्वासन दिँदैछ। तपाईँलाई थाहा छ, तपाईँले सुन्नुभएको छ, अहिले 2-3 लाखको कामहरू तपाईँको वर्क अर्डर दिँदैछ। बजेटमा पैसा छैन, वर्क अर्डर दिँदैछ, एपोइन्टमेन्ट अर्डर दिनुसक्छ, सबलाई दिनुसक्छ, तर तलब पाउँदैन, ड्युटी पाउँदैन, अफिस पाउँदैन। यस्तो खालको तपाईँको जनतालाई ढाँट्ने छल्ने कामहरू गभर्मेन्टबाट, जनतालाई धोका दिने कामहरू 101 धोका दिने काम गर्दैछ। भनाइ छ, एउटा झुटालाई लुकाउनु लागि 1000 झुटा बोल्नुपर्छ भन्छ। त्यस्तै आफ्नो गल्तीलाई लुकाउनु लागि 1000 गल्ती गर्दै जाँदैछ। र यो सरकारले 25 वर्षको हाम्रो सरकारले दोष लाउँछ अहिले पनि, सुन्नुहुन्छ नि, सधैँ दोष लाउँछ। एसडिओभन्दा बेसी गर्छौँ भनेर जनतालाई वचन दिएर जनताले मौका दिएको हो त भने, पहिला 2019 घोषणा पत्रमा भने कुरा गरौँ न। पहिला त्यो चाहिँ केही गरेको छैन, घोषणा पत्र कुरा गर्दैन। हामी 25 वर्ष सरकारमा थियौँ, फर्स्ट गभर्मेन्ट हाम्रो आयो 1994 12 डिसेम्बरमा। सरकारमा आएको दिनदेखि जनतालाई मालिक मानेर आफ्नो कामलाई, वचनलाई पूजा गरेर, कर्म नै धर्म मानेर हामीले काम गऱ्यौँ। कहिले पनि पहिलाको सरकारले गरेन, हामीले भनेनौँ। अहिले केही काम गर्नु छैन, खालि पहिलाको पहिलाको भन्दै अहिले पनि कुरा गर्दैछ। अरे सरकारमा छौ त हौ, पहिलाको सरकारले के काम बिगार्यो त? के काम बिगार्यो? सधैँ भन्छ त काम गरेन, व्हाइट पेपर निकाल न त, व्हाइट पेपर निकाल। आज म एउटा सिरियस कुरा गर्दैछु तपाईँहरूलाई, पश्चिम सिक्किममा जति मान्छे मारेको छ त्यो चाहिँ एसडिएफले मारे भन्छ। एसडिएफले मार्यो भने केस ओपन गर न जम्मै। उहाँहरू अहिले कसरी दोष लाउने काम होइन, काम गरेर देखाउने हो कि हामीलाई जहिले पनि दोष लाउनु भने। जति पनि त्यस्तो खालको मर्डर केसहरू चाहिँ त्यस्तो हाम्रो गभर्मेन्टमा भएको छ भनेदेखि त्यो सबको चाहिँ इन्क्वायरी चाहिँ सिक्किम पुलिसबाट गर्नु सकेन भनेदेखि सिबिआई लाएर गर्नुपर्छ। अनि अपराधीलाई सजाय दिनुपर्छ। म अपोजिसन पार्टी तर्फबाट माग गर्छु सरकारलाई, मैले मारेको भने मलाई सजाय दिनुपर्छ, मैले कुटेको भने मैले सजाय पाउनुपर्छ, अनि जुन अमलामा 20 लाख छ त्यो अमला झर्नुपर्छ। अर्को भन्छ पवन चामलिङ जातिवादी। पवन चामलिङले 25 वर्ष के जातिवादी गर्यो? रेकर्ड होला त गभर्मेन्टमा, गभर्मेन्ट सम्हालेको त 4 वर्ष भयो त, भने 4 वर्षमा हामीले के जातिवादी गरेको छ? हामी गभर्मेन्टमा बसेर चाहिँ
हामीले कति जात फुटाएको छ, कति जातलाई फुटाएको छ, कति जातलाई हामीले हेपेको छ, कुन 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 जातको जन्मसिद्ध अधिकार हामीले लुटेको छ, डेमोक्रेटिक राइट हामीले खोसेको छ, हक खोसेको छ, कल्चर ट्रेडिसन मासेको छ, उसको पहिचान हामीले मासेको छ, हामी गभर्मेन्टमा आएर औ त्यसको चाहिँ प्रमाण दिनुपर्छ। अनि सरकारले प्रमाण दिनु सक्दैन, उहाँहरूकोमा त्यो क्यापेसिटी छैन, उहाँहरूकोमा त्यो सबै गर्ने इन्टेलेक्चुअल स्किल छैन भनेदेखि सेन्ट्रल युनिभर्सिटीलाई त्यो काम चाहिँ मलाउनुपर्छ। सेन्ट्रल युनिभर्सिटीमा क्यापेबल छ, सिक्किम सेन्ट्रल युनिभर्सिटीमा त्यहाँ पोलिटिकल बेताहरू छ, त्यहाँ राजनीतिक शास्त्रका बेताहरू छन्, त्यहाँ त्यहाँ सोसियोलोजिस्टहरू छन्, त्यहाँ मानवशास्त्रीहरू त्यहाँ छन्, उहाँहरूले गर्छ, उहाँहरूलाई जिम्मा लाउनुहोस्, छ महिनाको टाइम दिएर जिम्मा लाउनुहोस् कि एसडिएफ सरकारमा चाहिँ कति चाहिँ एसडिएफ सरकारले चाहिँ गभर्मेन्टलाई मिसयुज गरेर सिक्किममा चाहिँ जात जातिलाई हेपेको छ, जातिवादी काम गरेको छ, जातलाई छुटाएको छ, देखाउनुहोस्, व्हाइट पेपर छाप्नुहोस्, त्यहाँको त्यहाँबाट काम गर्नुहोस्। त्यो म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अर्को कुरा, मलाई आरोप छ कि पवन चामलिङले चाहिँ परिवारवादी काम गर्यो, खालि फ्यामिलीलाई फाइदा दियो भन्छ। मैले के गरेँ त? त्यसको पनि व्हाइट पेपर निकाल, सरकारमा उहाँहरू हुनुहुन्छ, आज जातको कुरा गर्छ, रिजनल क्लासिफिकेसन भन्ने पढ्नु पऱ्यो, कन्स्टिट्युसनमा छ। अरे बोल्नुभन्दा पहिला बाबा जनतालाई हेर न, कति शिक्षित जनता छ, कति सचेत हाम्रो जनता छ, कति सेन्सिटिभ छ। त्यस कारणले तपाईँहरू सबै सिक्किमको जनताले मेरो आह्वान छ, यस्तो खालको इरेस्पोन्सिबल पोलिटिसियनको कुरामा तपाईँहरू भरोसा नपर्नुहोस्। भलखाडोमा हाल्यो है, हाल्यो एसकेएमले, भलखाडोमा सिक्किम हाल्यो, सिक्किम चाहिँ सिक्किमको समाजलाई दुर्घटनामा पार्यो एसकेएम सरकारले। हाम्रो माननीय मुख्यमन्त्रीले सिक्किमलाई चाहिँ सधैँको लागि दुर्घटनामा पार्यो है, अब कसरी उकास्ने? तपाईँलाई चिन्ता लाग्दैन? तपाईँको छोराछोरी छैन? चिन्ता गर्नुहोस्, सिक्किम बर्बाद भयो। तपाईँहरू एमआरको नोकरी जान्छ, वान फ्यामिली वान जब रेगुलर हुँदैन, पोस्टिङ हुन्छ, कन्ट्र्याक्ट कामको बिल पाउँदैन, 3 लाखको काम पाउँदैन भनेर तपाईँहरूले आफ्नो भविष्य बर्बाद भएको हेर्दै नबस्नुहोला। सिक्किम लुटिएको हेर्दै नबस्नुहोला, तपाईँको छोराछोरीको भविष्य बेचेको हेर्दै नबस्नुहोला। तपाईँहरू सबलाई सिक्किमे जनतालाई म आह्वान गर्न चाहन्छु, हक बाँच्यो भनेदेखि सिक्किम तपाईँको हो, नोकरी पनि तपाईँको हो, काम पनि तपाईँको हो, भविष्य पनि तपाईँको हो, सिक्किममा तपाईँको राज हुन्छ। तर आज सिक्किममा सिक्किमे जनताले नोकरी गर्ने हाम्रो हक गुमाइसक्यौँ हामीले, यो सरकारले उडाइसकेको छ। सिक्किममा सिक्किमे जनताको माटोको हक यो सरकारले उडाइसकेको छ। सिक्किममा सिक्किमेले सिक्किममा राज गर्ने हक यो सरकारले उडाइसकेको छ। आज तपाईँलाई थाहा छ, आज हामी भारतको 140 करोड जनता बराबरी हामी भएका छौँ। हामीले सिक्किममा जस्तो हक पाउँछौँ त्यस्तै भारतको पनि 140 करोड जनताले सिक्किममा आएर कोही पनि बस्यो भने उहाँहरूले पनि हाम्रो जस्तै हक पाउँछ। हाम्रो
स्पेशल सिक्किमिस स्टेटस उडिसकेको छ। हाम्रो उड्यो अहिले 13 जनवरी 2023 को दिन सुप्रीम कोर्टले फैसला सुनाएको छ। अब सिक्किममा बसोबासो गर्ने भारतको नागरिकहरु सिक्किमे हुन् भनेर भनेपछि कोही पनि सिक्किमदेखि बाहिरको मान्छे सिक्किममा आएर बसोबासो गर्छ त्यो सिक्किमे भयो हुन्छ। अब तर हामीले चाहिँ के चाहेको थियो भनेदेखि कि सिक्किममा सिक्किमेले पाएको सिक्किमिसको जुन चाहिँ अधिकार हामीलाई सुरक्षा थियो त्यसलाई बचाएर सिक्किमको पुरानो व्यापारीलाई पनि इन्कम ट्याक्स माफी दिनु भन्ने हाम्रो चाहिँ एकदम क्लियर स्ट्यान्ड थियो। त्यही अनुसार हामीले सुप्रिम कोर्टमा एफिडेभिट फाइल गरेका थियौँ र सुप्रिम कोर्टकै आदेशमा सिक्किममा छानबिन गर्दाखेरि 2716 जना पुरानो व्यापारीको लिस्ट पनि हामीले तयार गरेर सुप्रिम कोर्टमा बुझाएको थियौँ। तर अब यस्तो बनायो सिक्किमलाई कि सिक्किममा चाहिँ बाहिरबाट कसैले पनि बडली सारेर आएर यहाँ बस्यो भने त्यो पनि सिक्किमै हुने। अनि 1816 सालमा सगौली सन्धिभन्दा पहिला बसोबासो गर्नेहरू पनि अब सिक्किममा चाहिँ सिक्किमै हुने, किनभने त्यति बेलाको बृहत सिक्किममा उहाँहरूका पुर्खाहरू बस्थे अरे र उसको सन्तानले चाहिँ अब सिक्किममा चाहिँ सिक्किमै हुने अब हक पायो। र त्यो चाहिँ तपाईँ सबलाई थाहा छ फाइनेन्सियल एक्ट 2023 चाहिँ क्लस 4 र 5 त्यसमा चाहिँ गाभेर चाहिँ उहाँहरूलाई पनि हक पायो। त्यसो गर्दाखेरि आज तपाईँहरू सबले बुझ्नुहोस् मेरो कुरा चाहिँ, यसलाई लामो म एक्सप्लेन गर्न चाहन्न कि अब चाहिँ सिक्किममा सिक्किम सब्जेक्ट उड्यो, अब यसको कुनै प्रयोजन छैन, सिक्किम सब्जेक्टको महत्त्व छैन, अब सिक्किमे भनेर पहिला चाहिँ सब्जेक्ट देखाएर हामी सिक्किमे हुन्थ्यौँ अनि सब्जेक्ट भएकोले के पाउँथ्यो, सरकारी नोकरी पनि पाउने, बस्तीमा जमिन किन्नु पाउने, बस्तीमा जमिन राख्नु पाउने, बस्तीमा घर बनाउनु पाउने, बस्तीमा व्यापार धन्दा गर्नु पाउने अनि उच्च शिक्षामा सिटहरू पाउने, अब त्यो चाहिँ सिक्किमेको हक थियो, त्यो चाहिँ स्पेसल स्टार्ट हो सिक्किमिस भन्ने हौ, त्यो उड्यो। र अब चाहिँ सिक्किमिस हुनुलाई के चाहियो, अब चाहिँ भोटर लिस्टमा नाम हो, आधार कार्ड चाहियो, डोमिसाइल चाहियो अनि सिक्किमे भयो, सिओआई चाहिएन, सब्जेक्ट चाहिएन। र यस्तो खालको आज सिक्किममा चाहिँ अब अहिले हाम्रो यो अधिकार भयो र अहिले चाहिँ अनि इन्कम ट्याक्स सबले माफी पायो, सिक्किममा जति छ जो पनि छ यहाँ सबले माफी पायो इन्कम ट्याक्स, र बाहिरबाट जो पनि आएर यहाँ भोटर्समा नाम सार्छ उसले पनि माफी पाउँछ। र यो चाहिँ अहिलेको अवस्था हो भने इन्कम ट्याक्स माफी पायो संविधानको धारा 14 अनुसारले आर्टिकल 14 अनुसार भने आर्टिकल 14 अनुसार चाहिँ सबले समान हक पाउँछ, सबमा पाउँछ, अब जमिन किन्नु पाउँछ अर्को सेकेन्ड, नोकरी गर्नु पाउँछ अर्को, सिटहरू पाउँछ हायर स्टडीमा, बस्तीमा जमिन किन्नु पाउँछ, यो सब 1 बाई 1। अहिले खालि इन्कम ट्याक्समा माफी पाएको छ, अब बादमा चाहिँ जमिन किन्नु पाउँछ, कसरी रोक्नु सक्छ, कोही पनि मान्छे आएर चाहिँ अन्त गएर किन्नु गयो भने कसरी रोक्नु सक्छ, डिसीले रोक्नै सक्दैन, उसले रेजिस्टर गर्नुपर्छ, डिसीले रोक्यो भने त कन्टेम्प अफ कोर्ट हुन्छ। तर आज के भन्दैछ, 371 धारा उडेको छैन भन्छ, उडेको छैन ठिकै हो, जम्मू काश्मीरको 370 जस्तो उडेको छैन, तर 371 धारा चाहिँ अहिले चाहिँ अब सिक्किमेलाई जुन चाहिँ सुरक्षा गर्ने त्यसमा 371F के थियो, 371F स्मल F थियो,
हौ त्यो चाहिँ उड्यो त्यसमा त 371F धारा छ तर सिक्किमे जनतालाई सुरक्षा दिने स्पेशल स्टाटस दिने पहिचान दिने हाम्रो सिक्किममा सिक्किमेलाई मात्रै कामधन्दा व्यापारभन्दा जमिन राख्नु पाउने हक चाहिँ उड्यो र सबले बराबरी हक पायो अर्को कुरा 371F स्मल एफले चाहिँ सिक्किममा भोटिया लेप्चालाई सिट दिएको छ बिएल सिट 371F स्मल एफले दिएको बिएल सिट हौ त्यस्तै नेपालीलाई पनि स्मल एफले सिट दिनु सक्छ भने त्यसमा पहिला प्रावधान थियो प्रोभिजन थियो हो तर अब चाहिँ जब त्यो सिक्किमिस डेफिनेसनभित्र जम्मै भारतको जम्मै मान्छे हालेपछि चाहिँ अब नेपालीलाई चाहिँ सिट दिने कुरा आएर त्यो त उड्यो त त्यो पनि फ्यु भयो त्यो पनि उड्यो त्यसरी 371F स्मल एफ पनि उड्यो अब हेर्नुहोस् यसरी सबैको उयो अब त्यसो भने नेपालले चाहिँ सिट कहाँबाट पाउने भने अब नेपालले सिट पाउने जग्गा चाहिँ अस्ति इन्द्रहाङ सुब्बाले भने जस्तो 332 धाराबाट अस्ति हाम्रो इन्द्रहाङ सुब्बा हाम्रो एमपी साहबले दिल्लीमा गएर लिम्बु तामाङ सिट मागेको त 332 धाराबाट दिनुपर्छ भन्छ हौ 332 धाराबाट माग्यो भने के हुन्छ त्यसमा त 170 धारा लागिहाल्छ त 170 धारा लागेपछि त फेरि 2026 पुगिहाल्यो त फेरि 170 धाराले भन्छ कि 20 सालमा चाहिँ डिलिमिटेसन हुन्छ भन्छ त्यस कारणले लिम्बु तामाङको सिटको लागि म यो कुरा तपाईँलाई राख्दैछु लिम्बु तामाङको सिटको लागि चाहिँ 13 जनवरी 2023 चाहिँ लिम्बु तामाङको सिटको लागि चाहिँ 332 धारा चाहिँदैन 170 पनि काम चाहिँदैन हामीलाई चाहिँ 371F स्मल एफले दिइहाल्छन् भुटिया लेप्चाले दिएको जस्तो अनि त्यही धारालाई चाहिँ हामीले प्रयोग गरेर चाहिँ 2018 सालमा पाइसकेको हो पाइसकेको रोक्यो नि त अस्ति एकजना रोक्ने मान्छेले भन्यो त मैले रोकिदिएँ पाइसकेको थियो नि त्यस कारणले तपाईँहरू सबले मनमा राख्नुहोस् बडाको सङ्गत लागे गुवापान छोटाको सङ्गत लागे नाक कान त्यस कारणले यो चाहिँ बहुत ठुलो गल्ती भयो है साथी हो गलत मान्छेको हातमा सिक्किम लाउँदाखेरि यस्तो भयो मैले पहिला पनि चुनावभन्दा पहिला मैले भनेको धेरै जग्गामा 2019 चुनाव चाहिँ सिक्किम बचाउने हो एकपल्ट एसडिएफ पार्टीले सरकारमा ल्याएर चाहिँ सिक्किम बचाउनुपर्छ अब डुबेन अब डुबे त सिक्किम डुबे त अब खत्तम गर्यो त्यही कारणले अब हाम्रो पार्टीले रिभिजिट गर्ने भन्ने हामीले एउटा इस्यु लिएर आएको छ हामीले एउटा मुद्दा हाम्रो हातमा छ सिक्किमलाई फेरि सिक्किमको ऐतिहासिक दस्तावेजहरूलाई ऐतिहासिक रेकर्डहरूलाई चाहिँ फेरि समीक्षा गर्नुपर्छ रिभिजिट गर्नुपर्छ अनि हाम्रो रिभिजिट भारतको संविधानभित्रबाट हुन्छ बाहिरबाट होइन र हामीले सिक्किम भारतमा गाभ्दाखेरि जुन शर्तमा गाभेको थियौँ हामीले जुन शर्तमा हामीले विलय गरेको थियो त्यही शर्तको आधारमा हामी हाम्रो ऐतिहासिक रेकर्डहरूलाई दस्तावेजहरूलाई तपाईँको एडमे एग्रिमेन्टलाई देखि लिएर अहिलेसम्मको जति पनि 371F धारामा अङ्कित भएको कुराहरूलाई हामी पुनः समीक्षा गर्ने पुनरावलोकन गर्ने रिभिजिट गर्ने हाम्रो मुद्दा हामीले हातमा लिएका छौँ यो रिभिजिट गरेर यसको प्रतिफल के त के को लागि हामी सिक्किम भारतमा गाभ्दाखेरि जुन शर्तमा गाभेको थियौँ र के अनुसार 371F जति सिक्किम र सिक्किमी जनताको सुरक्षाको ग्यारेन्टी थियो
र त्यो सुरक्षाको ग्यारेन्टी चाहिँ भन्दा हामी बेसी हामीलाई चाहिँदैन तर त्यो सुरक्षाको ग्यारेन्टी भन्दा कम्ती पनि हामी मान्दैनौँ किनभनेदेखि सिक्किमे जनताले अब मान्दैन सिक्किम देशलाई भारतको 22 औं राज्य बनाएर विलय गरेको थियो र त्यो आशा आकांक्षा हाम्रो भारत सरकारले पुरा गरिदिनुपर्छ त्यसकारणले 377Fमा भएको सम्पूर्ण हाम्रो जति पनि हक अधिकारको सुरक्षा छ प्रावधान छ त्यसलाई चाहिँ फेरि स्टाटस को मेन्टेन गर्नुपर्छ त्यसलाई स्टाटस को मेन्टेन गर्नुपर्छ यथावत राख्नुपर्छ यो सिक्किमको मुद्दा हो यो सिक्किमे जनताको मुद्दा हो यो हाम्रो भविष्यको मुद्दा हो सिक्किमको जीवन र मरणको यो सवाल हो यो हाम्रो हक र अधिकारको कुरा हो त्यसकारणले यो पार्टीभन्दा ठुलो जातिको मुद्दा हो यो माटोको मुद्दा हो यो सिक्किमको मुद्दा हो त्यसकारणले यसमा हामी सबै मिलेर काम गर्नुपर्छ र सबलाई मेरो आह्वान छ सिक्किमे जनतालाई कि सबको हामीलाई साथ चाहिन्छ सहयोगको हात चाहिन्छ तपाईँहरूको आशीर्वाद चाहिन्छ हामीले 25 वर्ष हामीले सरकार चलाएको छ 25 वर्ष एसडिएफ सरकारले एसडिएफ पार्टीले सिक्किमलाई सुरक्षा दिएर राखेको थियो र 371F धारामा भएको सबै हाम्रो सुरक्षा कवचहरूलाई हामीले सुरक्षा दिएर राखेको थियो एउटै पनि उल्लङ्घन भएको थिएन एउटा पनि डाइल्युट भएको थिएन सबै सुरक्षित थियो सिक्किमे जनतालाई सुरक्षा दिएर राखेका थियौँ र हाम्रो 25 वर्षको सरकारमा सिक्किमे जनताहरू सुरक्षित थियो खालि मनको बागले मात्रै सिक्किम जनतालाई खान्थ्यो होला तर मनको बागले खाएको थिएन आज सिक्किमे जनतालाई वनको बागले खाँदैछ आज यो सरकार आएपछि हाम्रो भविष्य बर्बाद भएर जाँदैछ त्यसकारणले फेरि सिक्किमलाई बचाउनको लागि फेरि सिक्किमलाई सुरक्षा दिनको लागि अब हामी जनताको अदालतमा आएका छौँ सबभन्दा ठुलो अदालत भनेको जनअदालत हो जनअदालतमा हामी आएका छौँ र जनताको शक्ति नै सर्वोपरि हो त्यस कारण हामीलाई सिक्किमे जनताको शक्तिमाथि हामीले विश्वास छ हामीले सिक्किमे जनताको अदालतमाथि हामीले पूर्ण भरोसा छ कि सिक्किमलाई हामी बचाउने अभियानमा हामी सफल हुन्छौँ हामी घर बनाउनलाई राजनीतिमा छैनौँ हामी बिल्डिङ बनाउनलाई छैनौँ पैसा कमाउन लागि छैनौँ मोस मस्ती गर्न लागि राजनीतिमा हामी छैनौँ हामी त सिक्किमे जनताको भाग्य र भविष्य बनाउने महान काममा हामी छौँ हामी त सिक्किमको ननिर्माण गर्ने युगले दिएको जिम्मेवारीमा हामी छौँ हामी आज सङ्घर्षमा छौँ लडाइँको मैदानमा छौँ हामीलाई आज चाहिने भने के हो हामीलाई सिक्किमको भविष्य चाहिन्छ हामीलाई सिक्किम चाहिन्छ सिक्किमको माटोमा सिक्किमेको राज चाहिन्छ हामीलाई हाम्रो पुर्खाको च्यान चाहिन्छ हाम्रो छोराछोरीको भविष्यको लागि घडी चाहिन्छ सिक्किममा सिक्किमे जनताको यहाँ राज चाहिन्छ यहाँ हामीलाई इज्जतको जिन्दगी चाहिन्छ सम्मानको जिन्दगी चाहिन्छ हामीलाई सिक्किममा सिक्किमे भएर बाँच्ने अधिकार चाहिन्छ हामीलाई अनि त्यो अधिकार पाउनको लागि त्यो सिक्किममा सिक्किमेको राज कायम राख्नको लागि आज हामीले लड्नुपर्छ आज लड्नुपर्छ अनि मात्रै पाइन्छ त्यस कारणले तपाईँ हामीलाई जुगले समयले
इतिहासले हामीलाई मौका दिएको छ, हामीलाई अवसर दिएको छ कि सिक्किमलाई बचाएर, सिक्किमेको जनताको गुमेको अधिकारलाई फर्काएर महान बन्ने अवसर दिएको छ, नेता बन्ने अवसर दिएको छ, सिक्किममा सधैँभरि इतिहास बन्ने मौका दिएको छ। त्यसैले तपाईँहरूले कम्मर कस्नुहोस्। आज यस्तो खालको अराजक तत्त्वको विरुद्धमा तपाईँको लड्दैछौँ हामी, आज यस्तो खालको सिक्किम बेच्ने माफियाहरूको विरुद्धमा हामी लड्दैछौँ। तपाईँले जनताले कति ठुलो हेर्दैछ, यिनीहरूले हामीलाई बचाउँछ, यिनीहरूले सिक्किम बचाउँछ, यिनीहरूलाई हामीलाई शान्ति दिलाउँछ। ढुङ्गा मुढा गर्ने यो अराजक तत्त्वबाट, गुन्डा शक्तिबाट चाहिँ हामीलाई बचाउँछ, मुक्ति दिन्छ। यत्रो ठुलो तपाईँमाथि आशा छ, भरोसा छ भने तपाईँहरूले त्यत्रो ठुलो आशा, भरोसा, त्यो आस्था, विश्वास जनताको पुरा गर्नुपर्नेछ र त्यसको लागि हामी लड्नुपर्ने छ। त्यस कारणले तपाईँहरूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। सिक्किम जल्दैछ, हाम्रो भविष्य मर्दैछ। यहाँ तपाईँ कानुन छैन, धर्म छैन, नियम छैन, संविधान छैन, माया छैन, प्रेम छैन, सद्भाव छैन, मान्छेको मूल्य छैन, यो भन्नुहोस् त कति दुःख लाग्छ। सरकारले ढुङ्गा आन्नु लाउँदैछ, ढुङ्गाले मार्नु लाउँदैछ, पिट्नु लाउँदैछ, टाउको फर्दैछ सरकारले, एसकेएम पार्टीले। हेर्नुहोस् त, मास्क लाउने मान्छेहरू, ब्ल्याक मास्क लाउने मान्छेले हाम्रो मान्छेले कुट्दैछ। पुलिसलाई थाहा छ ब्ल्याक मास्क लाउने मान्छे को, पुलिसलाई थाहा छ, किन एरेस्ट गर्दैन? यसलाई भन्छ पोलिटिकल टेररिजम, यसलाई भन्छ राजनीतिक आतङ्कवाद। एउटा सचेत मान्छेले, एउटा शिक्षित मान्छेले सोच्न नसक्ने कुरा हो यो। सहने तपाईँहरूले, यो सिक्किम जनताले सहने? म सिक्किम जनतालाई सोध्दैछु, तपाईँहरू यो अन्य अत्याचारको मुनि झुक्ने? जबकि सरकार काम भनेको के हो? सरकार काम भनेको के हो? सरकार काम भनेको जनताको लाइफ र प्रोपर्टीको सुरक्षा गर्ने हो। हाम्रो सरकारमा तपाईँलाई थाहा छ सिक्किमे जनताको मूल्य बढेको थियो, भेल्यु बढेको थियो, सिक्किमको भेल्यु बढेको थियो भने आज सिक्किमे जनताको के हालत भयो तपाईँले सोच्नुहोस्। आज एउटा एकजना कन्ट्र्याक्टरले सिक्किममा तपाईँलाई आज भनिदिउँ, एउटा कन्ट्र्याक्टरले, एउटा कम्पनीले 10,000 करोडको काम पाएको छ, तपाईँलाई थाहा छ? एउटा कम्पनीले 10,000 करोडको काम, 3,000 करोडको काम, 4,000 करोडको काम, 1,000 करोडको काम पाएको छ बाहिरको, बाहिरको कम्पनीले, बाहिरको मान्छेले, तपाईँलाई थाहा छ यो हालत छ आज? किनभने एसकेएम सरकारमा चाहिँ बाहिरको मान्छेको भेल्यु बढेको छ अनि सिक्किमभित्रको मान्छेको चाहिँ भेल्यु घटेको छ, र सिक्किमे जनताको भेल यतिसम्म घट्यो बोल्नु नसक्ने भएको छ, अनि खालि बोल्नेहरू जम्मै बाहिरबाट आएको छ, धम्की दिने, कुट्ने, पिट्ने, टेलिफोन गर्ने जम्मै बाहिरको छ, र यो हालत छ आज सिक्किम। त्यस कारणले तपाईँहरू सबै साथीहरू अब अन्तिम आशा, भरोसा सिक्किमे जनताले राखेको एसडिएफ पार्टीमा छ। सिक्किमे जनताले भन्दैछन् अब अन्तिम भरोसा, अन्तिम लास्ट लाइफ लाइन एसडिएफ पार्टी हो, यसले बचायो भने मात्रै हो, एसडिएफ पार्टीले बचायो भने मात्रै अब सिक्किम सक्यो भनेर सिक्किमे जनताले आज भन्दैछन्। अनि यत्रो ठुलो जिम्मेवारी, भरोसा सिक्किमे जनताले हामीलाई दिएको छ, यो जिम्मेवारी अब हामी सब मिलेर निभाउनुपर्छ। म तपाईँहरूको साथमा छु, म खाली
तपाईलाई गाइड गर्ने हो, तपाईलाई साथ दिने हो, तपाईहरुलाई धोका नदिने हो। सिक्किमे जनतालाई धोका नदिने हो, सिक्किमलाई धोका नदिने हो, म तपाईको साथमा छु। र आखिरमा आज हामीले जति पनि यहाँ वचन दिएको छ गरिब वर्गका जनतालाई, किसान मजदुरलाई, हामीले यहाँ रेजोल्युसन पास गरेको छौँ। जति मैले पनि वचन दिएको छु सबै कामहरू एसडिएफ पार्टीले सैद्धान्तिक रूपमा फैसला गरेको हो र हामी पछि सरकारमा आएर यो सबै काम पुरा गर्ने वचन दिँदै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।